Welcome back guys. Last video मा हामीले तीनवटा क्वेशन्सहरु गरेको थियौं रिलेटेड टु इफ एल्स. We still have some problems left. स्क्रिनमा तपाईहरुले के प्रब्लम्स देख्न सक्नुहुन्छ. त्यसको सोलुसन चाहिँ first try to solve them on your own. Please pause the video now. Okay, let's move on to solve these one by one. First question मा हामीलाई भनेको छ कि एउटा डेट दिन्छ YYYY/mm/dd भन्ने फर्मेटमा. त्यसलाई हामीले चाहिँ लीगल फर्मेटमा प्रिन्ट गर्नु पर्यो. 1997 10/19 लाई चाहिँ 19th day of October 1997 भन्नु पर्यो. यहाँनेर थोरै ट्रिक चाहिँ के छ भन्दाखेरि 1 छ भने चाहिँ फेरि फर्स्ट डे भन्नुपर्छ हैन. ST भन्ने आउँछ नि त 1 भन्दा पछाडी. 2 छ भने सेकेन्ड भन्नु पर्यो, ND हुनु पर्यो. थर्ड छ भने RD हुने भयो. अनि 11 छ भने फेरि TH हुने भयो, 11th भयो हैन. 21 छ भने फेरि 21st भयो हैन. हो त्यसरी चाहिँ त्यो मिलाउनको लागि चाहिँ अलिकति ट्विक गर्नुपर्छ. We will do it. है लेट्स स्टार्ट. सबैभन्दा फर्स्टमा हामीले इनपुट लिनु पर्यो डेटलाई. सो डेटको चाहिँ इयर, मन्थ र डे लाई स्टोर गर्नको लागि तीनवटा भेरिएबल चाहियो. इयर नेगेटिभ हुँदैन, प्लस हाम्रो इयरहरु चाहिँ फ्लोटिङ पोइन्टमा पनि हुँदैन. सो इन्ट नै भनेर भन्दियौ. अनसाइन्ड इन्ट भन्दाखेरि अझै राम्रो, तर इन्ट नै भन्दा फरक पर्दैन है. इयर, मन्थ र डे तीनवटा चाहिँ मैले डिक्लेयर गरे. र फर्स्टमा चाहिँ युजरलाई प्रिन्ट गराइदिन्छु मैले डेट अफ इस्यु भनेर. मैले स्क्यानएफ गर्छु. थोरै प्याटर्न म्याचिङ पनि गर्नुपर्छ यहाँनेर. फर्स्टमा मैले इयरको लागि %d भनेर म्याच गरे. त्यसपछि एउटा स्ल्याश की आउँछ. त्यसपछि फेरि %d अनि फेरि अर्को एउटा स्ल्याश भन्ने की आउँछ. त्यसपछि फेरि अर्को %d. यो तीनहरुलाई म्याच गरेर फर्स्टलाई चाहिँ लगेर राखे इयरमा, सेकेन्डलाई राखे मन्थमा र थर्डलाई राखे डेमा. ओके, हाम्रो तीनवटा आइसक्यो. सो अब हामीले जुन आउटपुट गराउनु पर्ने छ, आउटपुटलाई चाहिँ चरणबद्ध रूपमा गराउँदै लैजाउँ. सबैभन्दा फर्स्टमा चाहिँ के प्रिन्ट गराउँछौँ हामीले भन्दाखेरि printf the document has been issued on the भनेर. त्यसपछि अब हामीले %d अनि यहाँनेर चाहिँ इयरलाई चाहिँ प्रिन्ट गराइदियौँ. इयर हैन, डे लाई चाहिँ है. यसले चाहिँ के गरिरहेको छ भन्दाखेरि द डकुमेन्ट हैज बीन इस्युड अन भनेर. अब 19 थियो भने 19 भयो. अब यो भन्दा पछाडी TH अथवा ST हुने के हुने हो भन्ने कुरा अब हामीले कोड लेख्छौं. यो सम्म चाहिँ हाम्रो सबैको लागि एउटै नै हुन्छ नि त. त्यही भएर यसलाई चाहिँ सबैभन्दा माथि नै लेखिदिहाल्यो भने यसलाई चाहिँ कुनै लजिक लगाइराख्नै परिरहेको छैन नि त. त्यही भएर अब बल्ल लजिक लगाउँछौँ हामीले. लजिक चाहिँ सबैभन्दा फर्स्टमा स्विच लगाउँ है. यहाँनिर स्विच युज गर्नु चाहिँ इट्स भेरी गुड. स्विच चाहिँ केलाई गर्छु भन्दाखेरि मैले डे लाई गर्छु हैन. अब मैले चाहिँ केसेसहरु दिन्छु है. मैले सुरुमा चाहिँ ST युज गर्ने केसहरु लेख्छु है फर्स्टमा है. केस 1 भयो भने त्यो बेलामा हामीले 1 ST भनेर फर्स्ट भनेर लेख्नु पर्थ्यो हैन. त्यसै जस्तो केस 21 भयो भने र केस 31 भयो भने त्यो बेलामा चाहिँ के गर्छौं भन्दा printf ST भनेर लेख्छौं. त्यसपछि स्पेस दिएर ST मात्र लेखौँ. डे अफ पनि पछि लेखौँला नि हैन. ST मात्र लेखेँ र यसरी सेमिकोलन दिएँ र यहाँनिर चाहिँ ब्रेक गरेँ. मैले यो तीनवटा केसेसहरुमा चाहिँ ब्रेक किन गरिन भन्दाखेरि 1 भयो पनि 21 भयो पनि 31 भयो पनि यो इभेन्चुअली फ्लो भएर यही ST मै आओस् अनि मात्र ब्रेक होस् भन्ने चाहन्छु कि मैले. कहिलेकाहीँ ब्रेक प्रयोग नगर्नु पनि युजफुल हुन जान्छ हैन. यहाँ देखिहाल्यो. त्यसै जस्तो ND युज गर्ने ठाउँहरु चाहिँ केस 2 मा मात्र है. एक्चुअली नेपाली डेटमा त 32 पनि हुन्छ कहिलेकाहीँ, इंग्लिश डेटमा कहिले पनि हुँदैन है. ND र ब्रेक, यहाँ चाहिँ ब्रेक गर्नु बिर्सनु भएन है. र त्यसपछि केस 3 मा printf RD भनेर र यहाँनिर पनि ब्रेक गरौँ. र फाइनली यदि यो ST, ND र RD लेख्नु पर्ने स्पेशल केसेसहरु आएन भने डिफल्टमा चाहिँ के भनिदिन्छौँ भन्दाखेरि प्रिन्ट गर्ने TH भनेर हैन. अरुमा सबैमा TH नै हो नि त. अब हाम्रो स्विच सकिसकेपछि फेरि प्रिन्ट गर्ने के भन्दाखेरि स्पेस अनि डे अफ भनेर भन्ने. अब त्यसपछि फेरि हाम्रो मन्थलाई प्रिन्ट गराउन अझै बाँकी छ. यहाँनेर मन्थलाई प्रिन्ट गराउन पनि we will use another switch, किनकि मन्थ भन्ने भेरिएबलमा चाहिँ यदि 1 छ भने हाम्रो जनवरी हुनु पर्यो, 2 छ भने फेब्रुअरी हुनु पर्यो. त्यसरी नै हामीले गर्दै जानुपर्छ. सो यहाँनेर चाहिँ अर्को फेरि स्विच राखौं. स्विच
यसले चाहिँ स्विच गर्छ मन्थलाई। केस 1 भयो भने प्रिन्टएफ जनवरी। मैले \n चाहिँ यहाँनिर राखेको छैन कतै पनि, किन भन्दा हामीले एउटै लाइनमा चाहिँ द डकुमेन्ट हेज बिन इस्युड अन अफ डे अफ 2020 यसरी चाहिँ प्रिन्ट गराउनु परेको छ। सो यहाँनिर चाहिँ \n राख्यो भने त नेक्स्ट लाइनमा गइहाल्छ नि त होइन, त्यो भएर राख्नु भएन, ब्रेक गरेँ। त्यसै जस्तो केस 2 भयो भने चाहिँ प्रिन्टएफ फेब्रुअरी। यसरी नै डिसेम्बरसम्म चाहिँ म कपी पेस्ट गर्छु। यो लेख्न थाल्यो भने फेरि धेरै टाइम लाग्छ। ओके, आई हेभ जस्ट कम्प्लिटेड टिल डिसेम्बर, अनि मैले डिफल्टमा एउटा इन्भ्यालिड मन्थ पनि राखिदिएको छु, जस्ट इन केस 1 देखि 12 सम्मको भ्यालु आएन, अरू नै कुनै भ्यालु आयो भने चाहिँ। सो आफ्टर यो स्विच केस स्टेटमेन्ट पछि चाहिँ हाम्रो जनवरी फेब्रुअरी मार्च अप्रिल यस्तो एउटा मन्थ चाहिँ प्रिन्ट भइसक्यो। त्यसपछि अब फेरि के प्रिन्ट गर्न बाँकी छ त भन्दाखेरि स्पेसभन्दा पहिला एउटा कमा अनि स्पेस, यहाँनिर चाहिँ इयर प्रिन्ट गर्नु पऱ्यो। सो %d, अब फाइनली बल्ल फुल स्टप अनि \n भनेर राख्न पायो हामीले न्यू लाइनको लागि। यहाँ चाहिँ प्रिन्ट गर्नु पऱ्यो इयर भनेर। बेसिकली हामीले यहाँ गरेको चाहिँ के हो भन्दाखेरि फर्स्टमा हामीले द डकुमेन्ट हेज बिन इस्युड अन द भनेर डेलाई चाहिँ प्रिन्ट गरिदिइहाल्यौँ। त्यसपछि डे चाहिँ 1, 21, 31 अब के हुन्छ त्यसको आधारमा STND, RD र TH कुन प्रिन्ट गर्ने हो त्यो प्रिन्ट गऱ्यौँ। त्यसपछि डे अफ भनेर लेख्यौँ। त्यसपछि फेरि मन्थ चाहिँ कुन छ, अब मन्थको भ्यालु चाहिँ कति छ त्यसको आधारमा चाहिँ हामीले जनवरी फेब्रुअरी के प्रिन्ट गर्ने हो त्यसलाई चाहिँ प्रिन्ट गऱ्यौँ र फाइनल्ली कमा लेखेर चाहिँ हामीले इयरलाई चाहिँ प्रिन्ट गऱ्यौँ। सो इफ वी ट्राई टु सेभ एन्ड रन इट 2020 अप्रिल 3 भन्यो भने 3rd day of April 2020 भनेर भन्यो। सो एक्चुअली इट वाज सक्सेसफुल, कङ्ग्रेचुलेसन्स। फर नाउ लेट्स मुभ अन टु द नेक्स्ट क्वेसन। यो फाइनल क्वेसनमा चाहिँ हामीलाई एउटा इयर दिन्छ भनेर भनेको छ इन्टिजरमा, र त्यो इयर चाहिँ लिप इयर हो कि होइन भनेर चेक गर्नुपर्ने छ। एक्चुअली लिप इयर फाइन्ड गर्ने यो प्रब्लम चाहिँ इज वान अफ द मोस्ट फेमस प्रब्लम होइन, अनि अल्गोरिदम पनि अलिकति कस्तो गाह्रो टाइपको, गाह्रो भन्दा पनि कन्फ्युजन हुने टाइपको छ नि त, कति धेरै चेकहरू छ होइन, एक्सेप्सनल केसहरू छ। त्यो भएको हुनाले चाहिँ बिगिनर्सहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ यो प्रब्लम चाहिँ, तर हामी स्टेप बाई स्टेप सल्भ गर्दै जान्छौँ। यसलाई एक्ज्याक्टली लिस्टेड इफ नै युज गर्नुपर्छ भन्ने पनि छैन। हामीले एउटै इफमा चाहिँ धेरै एक्सप्रेसनहरूलाई चाहिँ एन्ड गरेर अर गरेर राखेर वी क्यान फाइन्ड आउट होइन, तर मैले नेस्टेड इफ सिकाउन खोज्दैछु त्यसैले म नेस्टेड इफबाट चाहिँ गरेर देखाउँछु यसलाई चाहिँ। सो फर्स्टमा चाहिँ हामीले इयर स्टोर गर्नको लागि एउटा भेरिएबल बनाउनु पऱ्यो, र मैले युजरलाई चाहिँ मेसेज दिन्छु कि इन्टर के भनेको छ हामीलाई, इन्टर इयर नै भनेको छैन। सो इन्टर इयर भनेर भने, एन्ड देन आई विल स्क्यानएफ %d $year, इयरमा चाहिँ हाम्रो भ्यालु आयो। यो क्वेसनमा चाहिँ म तपाईँहरूलाई फ्ल्याग पनि स्टोर गर्न सिकाउँछु। फ्ल्याग भनेको चाहिँ बेसिकली ट्रु अर फल्स भनेर स्टोर राख्ने एउटा भेरिएबल हो। त्यसलाई स्टोर गर्नको लागि लेट्स डिक्लेयर one int इज लिप इयर भनेर, एन्ड देन मैले फर्स्टमा इयरलाई चाहिँ अब चेक गर्न खोज्दैछु। हाम्रो अल्गोरिदम अनुसार चाहिँ यदि इयरलाई 4 ले डिभाइड गर्न मिल्दैन भने त्यो चाहिँ लिप इयर होइन। सो इफ इयर %4 इज नट इक्वल्स टु 0, यो भयो भने चाहिँ हाम्रो लिप इयर होइन, त्यस कारणले इज लिप इयरमा चाहिँ 0 राखेँ मैले, 0 भने फल्स हो। त्यस कारणले यदि यो कन्डिसन पुरा भएन भने चाहिँ भनेको यदि 4 ले डिभिजिबल छ भने चाहिँ अब हामीले फर्दर चेक गर्नुपर्ने छ, र फर्दर चेक चाहिँ अब हामीले यो एल्सभित्र फेरि अर्को इफ एल्स राख्छौँ। अर्को चेक भने चाहिँ यो इयर चाहिँ 100 ले डिभिजिबल छ कि छैन भनेर चेक गर्नु पऱ्यो। यदि 100 ले डिभिजिबल छैन भने चाहिँ यो लिप इयर हो। सो यदि 100 ले डिभिजिबल छैन भने चाहिँ लिप इयर हो। सो इज लिप इयरमा 1 राखेँ, नत्र भने चाहिँ फेरि फर्दर चेक गर्न बाँकी छ। फर्दर चेकमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि फेरि यदि त्यो नम्बर डिभिजिबल बाई 400 पनि छ भने चाहिँ त्यो लिप इयर हो। सो इफ इयर चाहिँ %400 गर्दाखेरि 0 आउँछ भने त्यो बेलामा चाहिँ इज लिप इयर इक्वल्स टु 1 हुन्छ, तर त्यो हुँदैन भने चाहिँ इज लिप इयर भने चाहिँ 0 हुन्छ। सो हामीले एल्सभित्र इफ राखेको छ, फेरि त्यसको एल्सभित्र पनि फेरि अर्को इफ एल्स राखेको छ होइन, यसलाई चाहिँ नेस्टेड इफ भनेर भनिन्छ। राइट नाउ जब यो इफ एल्सहरू सबै सकिसक्छ त्यसपछि इज लिप इयर भन्नेमा चाहिँ आइदर 0 हुन्छ अर 1 हुन्छ। यदि त्यो 0 छ भने चाहिँ बुझिन्छ कि लिप इयर होइन,
यदि लिप इयर हो भने चाहिँ त्यसमा 1 आएर बसेको हुन्छ। सो लास्टमा चाहिँ हामीले चेक गरौँ कि इफ इज लिप इयर भनेर। यसको मिनिङ भयो कि लिप इयरमा यदि 1 छ भने चाहिँ इफ भित्र जाने भयो, नत्र चाहिँ नजाने भयो। इफ इज लिप इयर देन printf the year is a leap year भनेर, else printf the year is not a leap year। यही क्वेसनलाई अरू तरिकाले पनि गर्न मिल्छ हैन, द्याट्स टोटली फाइन। मैले जस्ट एउटा तरिकाले गरिदिएको छु। सो लेट्स सेभ एन्ड रन इट। सरी कि देन नन void function main should return a value, return 0 or return 0 गर्नु पर्छ मैले। enter a year 2004 is a leap year हो, 2004 leap year हो, तर 2100 चाहिँ हैन, is not a leap year। okay, congratulations, we solved it। आजको लागि यति मात्र गर्छु। if you like my video then don't forget to give a thumbs up। अनि के कन्फ्युजन छ भने put it in the comment section। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्, आफ्नो साथीहरूसँग सेयर गर्न नबिर्सनुहोस्, क्लासमेट्सहरूलाई चाहिँ भन्न नबिर्सनुहोस्। आई विल सी यू इन द नेक्स्ट भिडियो। टिल देन हैव अ नाइस टाइम।